सर्वप्रथम त म डाक्टर हुन मन लाग्यो। त्यहाँबाट हेल्थ एसएलसी पास गरिसकेपछि हेल्थ असिस्टेन्ट पढेँ। हेल्थ असिस्टेन्ट पढिसकेपछि डाक्टर बन्ने चाहिँ अब मौका प्राप्त भयो भनौँ। शिक्षा मन्त्रालयबाट स्कलरसिप पाइयो। त्यहाँबाट पढ्न गएँ। त्यहाँबाट आएर जिल्लामा काम गर्न थालिसकेपछि मेडिकल अफिसर भएर काम गर्न थालिसकेपछि मेरो चाहिँ स्थायी हुँदाको नियुक्ति चाहिँ दरबन्दी जेल हस्पिटलमा भयो। जेल हस्पिटलमा चाहिँ जेल हस्पिटलको डाक्टरले वीर हस्पिटल गएर पोस्टमार्टम काम गर्नु पर्थ्यो। त्यसमा सबैभन्दा जुनियर जो छ त्यसैले गर्नु पर्थ्यो, सिनियरहरू गर्दैनथे हैन। अब म त्यो जुनियर भएकै बेला त्यो काम गर्न थालिसकेपछि अन्त पहिले पनि यसको बारेमा अन्तवस्था पनि गर्नु त पर्थ्यो, तर यो मात्रै काम गर्नु पर्दैन थियो। यो एउटा कोही बेला परिआउने काम मात्रै हुन्थ्यो भने यही काम मात्रै गर्न पुगियो। यही काम मात्रै गर्ने सिलसिलामा चाहिँ यसको अवस्था सबै कुरो थाहा भयो। यो चाहिँ बेहाल अवस्थामा छ, एउटा चाहिँ करिब ढुङ्गे युगको अवस्थामा छ भन्दा केही फरक नपर्ने खालको चाहिँ हालत यसको। अहिले पनि धेरै सुध्रिसकेको छैन। अनि यसमा केही सुधार गर्नुपर्छ भन्ने एउटा चाहिँ अब त्यसमा चाहिँ जहाँ च्यालेन्ज हुन्छ त्यहाँ चाहिँ अपर्च्युनिटी हुन्छ भन्ने मेरो चाहिँ मान्यता। त्यो आधारमा म यो विषयमा पढ्न जान्छु, यदि चाहिँ म्यानेज गर्छु भने भनेर मैले रिक्वेस्ट गरेँ। अनि स्वास्थ्य मन्त्रालयले चाहिँ सिट झिकाएर फेरि चाहिँ मलाई बाहिर पढ्न पठाए। पढेर आइसकेपछि त जुन विषय पढियो त्यसैमा काम गर्न परिहाल्यो बाध्य भएर। फिल्ड छोड्ने कुरो भएन। फेरि मेडिकल फिल्डमा के हुन्छ भने एउटा विषयमा समय बिताइसकेपछि त्यो मन परेन अथवा त्यो केही कुनै कारणले चाहिँ अर्कोतिर पढ्छु भन्दाखेरि त्यति सजिलो हुँदैन, किनभने समय धेरै गुज्रिसकेको हुन्छ त्यो एउटा पढ्दा पढ्दै हैन। 6 महिना 1 वर्ष 2 वर्षको कोर्स हुँदैन, 3 वर्ष 4 वर्ष बिताइसकेपछि गाह्रो हुन्छ। त्यही क्रममा चाहिँ यो काममा म होमिएँ भनौँ न। मैले यो मेडिकल लिगल फिल्ड भन्छ यसलाई है, फरेन्सिक अथवा मेडिकल लिगल फिल्ड भन्छ। एउटै कुरो हो, कानुनी प्रयोजनको लागि गरिने चिकित्सकीय कामहरूलाई मेडिकल लिगल भनिन्छ हैन। यही काम मात्रै गरेँ मैले। गरेको चाहिँ 48 सालदेखि अब 78 करिब 30 वर्ष यो फिल्डमा जान्छु भन्दाखेरि मेरो शुभचिन्तक परिवारबाट चाहिँ त्यति राम्रो सिग्नल थिएन। तर मेरो आफ्नै तर्कले जुन फिल्ड च्यालेन्जिङ छ त्यहाँ अपर्च्युनिटी हुन्छ, धेरै काम गर्न पाइन्छ। आखिर डाक्टर भइसकेपछि के अरे परिवारलाई दिने समय त्यसै कटौती हुन्छ। सुरुका दिनहरूमा मेडिकल अफिसरै भएपछि नाइट ड्युटी लगायतका अरू कुराहरू भइहाल्छन् भनेपछि त्यसमा कम्प्रोमाइज भइसकेको हुन्छ भनेपछि त्यस्तो धेरै मलाई चाहिँ अब्स्ट्याकल केही पनि भएन। सुरुमा यो नगएर अर्कै गए हुन्थ्यो भन्नेसम्मको धारणा थियो, तर पछाडि सबै कुरो ठिकठाक भएर मैले परिवारबाट पूर्ण रूपमा सहयोगै पाएँ। फिल्डमा छिर्दै गर्दा अब नेपालको चिकित्सा क्षेत्रको जुनसुकै फिल्डमा छिर्दै गर्दा नि प्रब्लम हेर्नुहोस् हैन। तपाईँ कुनै एउटा जिल्ला अस्पतालमा नै कुरा गर्नुहोस् न, दिनको चाहिँ 200-300 ओपिडी बिरामी आउँछन्, एउटा डाक्टरले सिद्ध्याउनुपर्छ। अथवा डाक्टर छैन भने चाहिँ हाम्रो पालामा त हेल्थ असिस्टेन्ट सिएमएहरूले सिद्ध्याउनुपर्छ। अब त्यो त्यसै प्रब्लम भयो। इभन सामान्य चाहिँ के अरे अस्पतालले दिने सेवामै भने यो चाहिँ विशेष किसिमको सेवा, यो विशेषज्ञ सेवा हो। यो अब यो जानकारी बिना त्यत्तिकै अन्दाजले गर्यो भने त ठुलो लफेडा पर्न सक्छ। यसमा भोलि गएर चाहिँ अदालतमा गएर उभिएर चाहिँ जस्टिफाई गर्नुपर्छ। त्यहाँ प्रश्न प्रतिप्रश्नहरू हुन्छन् हैन। अनि यो कारणले मेरो धारणा यसमा यो छ, यो कारणले मैले यो लेखेँ, यो भनेको यो हो भनेर सबै बुझाउनुपर्छ, पढाउनुपर्छ। भनेपछि अब मुख्य कुरो त त्यो सम्बन्धी विषयमा जानकार नभइकन काम गर्नुपर्ने बाध्यताको कारणले चाहिँ कसैले हराएको भरमा अथवा सरकारले हराएको भरमा चाहिँ काम गरेर चाहिँ पार लाग्ने यो विषय होइन। यो विषयमा विशेषज्ञ भइसकेपछि काम गर्न पनि चाहिँ अब त्यसका लागि आवश्यक साधन सुविधा अनि समय अनि तपाईँलाई सहयोग चाहिन्छ। किनभने चिकित्सकीय काम भनेको टिमवर्क हो। एउटा डाक्टरले मात्रै केही पनि गर्न सक्दैन। जतिसुकै राम्रो डाक्टर भए पनि, जतिसुकै सबै साधनहरू भए पनि त्यहाँ को हुन्छन्, अरू नर्स हुन्छन्, ल्याब हुन्छ, अरू चाहिँ के अरे प्रयोगशाला हुन्छन्, तिनीहरूले समयमा रिपोर्ट दिनुपर्छ, सही ढङ्गले काम गर्नुपर्छ, अनि बल्ल सेवा पूर्ण हुन्छ हैन।
त्यस्तै यो फिल्डमा पनि मलाई सहयोग गर्ने सहयोगीहरू हुन्छन्, जसलाई मर्चुरी हेल्पर भनिन्छ, खास गरेर अटोप्सीको कुरा गर्दाखेरि। र अहिले म भन्छु तपाईँलाई, यो अटोप्सी मात्रै होइन यो फिल्ड भने, यो चाहिँ म मुर्दाको मात्रै डाक्टर होइन, मुर्दाभन्दा धेरै जिउँदा हेर्नुपर्छ है। किनभने यो मान्छेले बुझेका छैनन्, नेपालमा अझै पनि यो बुझाइ भएको छैन। फरेन्सिक मेडिसिन भनेको अथवा मेडिकल लिगल भनेको चाहिँ यो चाहिँ मान्छे मरिसकेपछि चिरफार गर्ने हो भन्नेमा होइन, गलत हो। बुझ्नुपर्ने के हो भने अदालतलाई, कानुनलाई कुनै विवाद निरूपण गर्न कसैलाई प्रमाणहरू चाहियो भने चाहे मरेकामा होस् चाहे जिउँदामा होस्, हो त्यहाँ चाहिँ अब चिकित्सकले गर्नुपर्ने पाटो चाहिँ यो विषय हो एक्चुअलमा होइन। तर अब नेपालमा चाहिँ यो विषयको जानकारी नै नभएको कारणले चाहिँ अटोप्सी अथवा चाहिँ पोस्टमार्टम एक्जामिनेसन भने चाहिँ यो मेडिकल लिगल फिल्ड हो भन्ने बुझाइ अझै पनि, अहिले त धेरै परिवर्तन भइसक्यो, हाम्रै प्रयासले पनि, हाम्रो कामको मान्छेले देखे पनि होइन। र कुनै अस्पतालमा अदालतमा जाने के अरे प्रतिवेदन जाने, रिपोर्ट जाने केसहरू 2-4वटा अटोप्सी हुन्छन् भने 20औं-40औं चाहिँ अरू केस हुन्छन्, जस्तो कुटपिटका केस हुन्छन्, यौनजन्य हिंसाका केस हुन्छन्। अहिले रेप कति बढाएको छ नेपालमा, बालबालिकाहरू चाहिँ अझै लोकलले जाँच्ने, फरेन्सिक मेडिसिनको एक्सपर्टले जाँच्नु पर्ने, तर यहाँ जो छ त्यसले जाँच्छ, किनभने व्यवस्था गरिएको छैन होइन। भनेपछि मरेका भन्दा जिउँदाहरूको चाहिँ यो फिल्ड ठुलो छ, तर यो व्यवस्थित नभएको कारणले गर्दाखेरि इभन बुझाइ नै छैन। तपाईँले भने जस्तै के अरे स्वास्थ्य मन्त्रालयमा बस्ने चाहिँ मुखियाहरू जुन छन्, जसले व्यवस्थापन गर्नुपर्छ, उनीहरूको बुझाइमा पनि पोस्टमार्टम गरिदिने खालको एउटा चिकित्सक अलिकति जानकारी भइहाल्छ नि भन्ने छ। यो विडम्बना हो। त्यसै कारण यो चाहिँ यसले चाहिँ यो क्षेत्रको सेवालाई प्रत्यक्ष असर पारेको छ। कानुनलाई चाहिने चिकित्सा सम्बन्धी तथ्य तथा ज्ञानको उपयोग हो। चिकित्सा सम्बन्धी भने चिकित्सा के, बिरामीसँग, मानव शरीरसँग सम्बन्धित कुरालाई चिकित्सा भनिन्छ नि त होइन, चिकित्सा शास्त्र भनिन्छ नि त। हो त्यसको कानुनमा कहीँ ठोकिन्छ कुनै पनि कुरो, त्यो तथ्यको रूपमा, इभिडेन्सको रूपमा, प्रमाणको रूपमा, सबुतको रूपमा भने त्यही हो फरेन्सिक भनेको, फरेन्सिक मेडिसिन भनेको त्यही हो। फरेन्सिकको मिनिङ फरेन्सिक मात्रै मेडिसिन मात्रै हुँदैन, फरेन्सिक साइन्स पनि हुन्छ। फरेन्सिक साइन्स अन्तर्गत चाहिँ प्रयोगशालाहरू हुन्छन्, जस्तो विधि विज्ञान प्रयोगशाला खुमलटार होइन, प्रहरीमा छन् फरेन्सिक साइन्स। त्यहाँ मेडिकल डाक्टर छैनन् नि, त्यहाँ फरेन्सिक साइन्टिस्ट छन् अथवा त्यो सम्बन्धी ट्रेनिङ प्राप्त म्यान पावर छ। जस्तै त्यहाँ चाहिँ के अरे रगतमा चाहिँ विष छ छैन हेर्नु पर्ला होइन, डिएनए मिल्छ मिल्दैन हेर्नु पर्ला, औँठा छाप मिल्छ मिल्दैन हेर्नु पर्ला होइन, कुनै गोली आयो भने कस्तो बन्दुकले पड्काएको गोली हो भनेर हेर्नु पर्ला। भनेपछि तत्त विषयका विज्ञहरू हुन्छन्, त्यो चाहिँ फरेन्सिक प्योर फरेन्सिक साइन्सको भाग हो। अब हामीले हेर्ने यो विषयलाई हेर्ने भनेको चाहिँ मानव शरीर जिउँदो वा मरेको, जसमा कानुनलाई चाहिने प्रमाणहरू बनाउनु पर्ने हुन्छ। कुटपिटको केसमा कसैले कुट्यो भनेर पुलिसमा उजुरी गयो भने के गर्नु पर्यो? मेडिकल जाँच गरेर रिपोर्ट ल्याउनु पर्यो नि होइन। मेडिकल जाँचमा के गर्नु पर्यो त भन्दा त्यो के कस्ता घाउ चोट छन्, के कस्ता हतियारले भएका हुन सक्छन्, कहिले भएका हुन सक्छन्, त्यसको असर कति छ त्यो मान्छेमा भनेर प्रतिवेदन दिनु पर्यो। भनेपछि विज्ञ चाहियो नि त, जो कोही स्वास्थ्यकर्मीले त त्यो सबै कुरो गर्न सक्दैन नि त। भनेपछि त्यसैले यो विषयको चाहिँ विज्ञलाई मात्रै काम गराउनु पर्ने विषय हो। तर अब के अरे नेपालको अवस्थाले गर्दाखेरि इभन बिरामी हेर्ने उपचारमा त डाक्टर नभएर चाहिँ अरू प्यारामेडिक्सहरूले गर्न परिराखेको अवस्थामा यो विषय चाहिँ सधैँ एउटा मेडिकल अफिसरसम्मले गरेको अवस्था छ। अब यो हरेक केसको हरेक सङ्ख्या हुन्छ। मैले चाहिँ पुलिसले यातना दिएको अथवा कसैको चाहिँ हिरासतमा यातना पाएको भनेर छुट्टै त्यो सम्बन्धी जाँच गरेका जिउँदाहरूको केसमा 600-700 त्यस्ता जाँच गरेर रिपोर्टिङ गरेको छु। पोस्टमार्टम मरेकाको चाहिँ लासको पोस्टमार्टम गर्नुपर्छ भन्ने कानुनी हाम्रो प्रावधान छ। प्राकृतिक मृत्युमा, प्राकृतिकमा त पर्दैन, रोगले मरेका शङ्का नभएका केस त परेन। तर बिना कालगति एक्सिडेन्ट अथवा सुसाइड अथवा चाहिँ कसैले मारेका अथवा शङ्कास्पद अवस्थामा भेटेका लासहरू त पोस्टमार्टम गर्नुपर्छ। त्यस्ता पोस्टमार्टमहरू मैले करिब 15-16 हजार, ठ्याक्कै एक्ज्याक्ट तथ्याङ्क त छैन, त्यति गरेर रिपोर्टिङ गरेको छु मैले है। त्यस्तै अब फिजिकल एसल्टका कुटपिटका केसहरू त्यस्तै केही हेरेँ होला। कसैको उमेर सम्बन्धी चाहिँ विवाद हुन्छ, जस्तो स्ट्रिट चिल्ड्रेन अहिले त अलिक सङ्ख्या घटेको छ काठमाडौँमा, पहिले ठुलो सङ्ख्यामा थियो होइन, 50-60 सालतिर
अनि चाहिँ खास गरेर बिचका टिनेजरहरू पुलिसले पकड्थ्यो। उनीहरूको डकुमेन्ट पनि छैन, घरथर पनि छैन, कति उमेरको यकिन गर्नु पऱ्यो नि त, किनभने कानुन त फरक छ। 10 वर्षभन्दा मुनिको भयो भने मुद्दै लाग्दैन, 14 वर्षसम्मको भने थोरै सजाय हुन्छ, 14 देखि 16 भए पहिले आधा सजाय हुन्थ्यो, अहिले फरक छ। अहिले नयाँ कानुन आएपछि अनि 16 भन्दा माथि भए पहिले बालिग हुन्थ्यो, अहिले 18 भन्दा माथि भएपछि बालिग हुन्छ। भनेपछि त्यो चाहिँ 18 कट्याएको छैन, 16 कट्याएको छैन, 14 कट्याएको छैन, 10 कट्याएको छैन भनेर चाहिँ उमेर, यो पनि यही विषयको के अरे फिल्ड हो। त्यस्ता केसहरू पनि चाहिँ मैले चाहिँ अब 1500 जति त्यो एज इस्टिमेसन मात्रै गरेँ होला मेरो क्यारियरमा काठमाडौँमा। 15-16 हजार अटोप्सी गरेँ हैन, 500-700 चाहिँ 500-600 भन्दा बेसी चाहिँ टर्चर भिक्टिम एक्जामिनेसन गरेँ। त्यस्तै यौनजन्य हिंसासँग जोडिएका केसहरू सुरुका दिनमा केही गरेँ, पछिल्लो समयमा तिनीहरू, किनभने तिनीहरू प्रायः महिला हुन्छन् अनि उनीहरूको चाहिँ लागि चिकित्सक पनि चाहिँ जेन्डर फ्रेन्डली चाहियो नि त। अनि हाम्रो विधामा पनि चाहिँ महिलाहरू आए प्रशस्त। अनि बिस्तारै बिस्तारै जब महिलाहरू डाक्टरहरू यही विषयको विज्ञ छन् भने उनीहरूलाई अप्ठ्यारो हुने गरी चाहिँ पुरुष किन अघि सर्ने भनेर हामी महिलाहरूलाई चाहिँ त्यसरी दियौँ। तर कुनै कम्प्लिकेटेड गम्भीर केसहरूमा इभन जहिले पनि चाहिँ टिम बनाएर जाँच गर्नुपर्दाखेरि त्यस्तो केसहरूमा पनि धेरै इन्भल्भ भएको छु। भनेपछि पोस्ट अझै पनि तपाईँहरू के बुझ्नुहोस् भने फरेन्सिक मेडिसिन अथवा मेडिकल लिगल भने त मुर्दा मात्रै चिर्ने र के भएर मऱ्यो भनेर दिने होइन कि जिउँदा पनि हेर्ने र मरेका भन्दा जिउँदाको सङ्ख्या कुनै अस्पतालमा चाहिँ हरेक दिन ठुलो हुन्छ। दिनै पछि कुनै एउटा अस्पतालमा चाहिँ मरेको मान्छे नआउन सक्छ, तर कुटपिटका यौनजन्य हिंसाका केसहरू बेला बेला आइराखेका हुन्छन्। भनेपछि टोटल सङ्ख्या हेर्ने हो भने इभन त्यो सङ्ख्या ठुलो हुन्छ। अब यो पनि चाहिँ विज्ञले गर्ने विषय हो, यही विषयको विधा अन्तर्गत पर्छ। यी पनि चाहिँ रिपोर्टहरू अदालत जान्छन्, अदालतमा गएर बगपत्र गर्नुपर्छ, त्यसलाई भेरिफाई गरिदिनुपर्छ, सबैलाई बुझाउनुपर्छ। किनभने अलिकति रिपोर्टको रूपमा लेखिएको रिपोर्ट जे लेखिएको छ त्यतिले चाहिँ यो मेडिसिन नबुझ्ने न्यायाधीश, वकिल हैन अरूहरूले झन् बुझ्दैनन्। भनेपछि उनीहरूले सोध्छन् यो भने के हो, ऊ भने के हो, यो कस्तो किसिमको हुनसक्छ, कहिले भएको हुनसक्छ। यी यावत उठेका क्वेसनहरूको आन्सर पनि यही विषयकोमा काम गर्ने यसै सम्बन्धी विषयको विज्ञले बुझाइदिनुपर्छ। यसको उद्देश्य चाहिँ त्यसरी तथ्यहरू, सबुतहरू चाहिँ स्पष्ट हुन् हैन, ताकि सत्य पत्ता लगाओस्। कसैले झुटामा अभियोग लगाएर चाहिँ मान्छेलाई चाहिँ नफसाओस् र कसैले चाहिँ गलत काम गरेछ भने ऊ पनि नछुटोस् भन्ने हो मुख्य कुरो, मुख्य उद्देश्य यो विषयसँग जोडिएको र यो चाहिँ डाक्टरसँग अथवा चिकित्सकसँग जोडिएको पाटो भनेको यही हो। फर्स्ट केस मैले पढ्दैखेरि यो विषय पढ्दाखेरि मेडिकल अफिसर हुँदैखेरि एमबिबिएस पढ्दैखेरि फर्स्ट केस परिहाल्छ नि, लास्ट डिसेक्सन गर्न परिहाल्छ, एनाटोमीदेखि डिसेक्सन हुन्छ। तर त्यो चाहिँ अदालतमा रिपोर्ट बनाउने खालको होइन, अदालत जाने खालको होइन, त्यो सिक्ने अध्ययन गर्नका लागि हैन। भने एउटा डाक्टरलाई यो सम्बन्धी चाहिँ फर्स्ट केस भन्ने त विद्यार्थी कालदेखि सुरु हुन्छ, पढ्दैखेरि अभ्यस्त हुन थाल्छ। यो सम्बन्धी विषयको विज्ञता सम्बन्धी मास्टर गर्न गयो भने त्यतिखेर 100औं केसहरू गरे हुन्छ 2-3 वर्षको समयमा हैन। 3 वर्षको समयमा 100औं केसहरू अरू इन्भल्भ भए हुन्छ। भनेपछि अब फर्स्टै केस भन्ने मेरो छैन, कुनलाई फर्स्ट केस भनौँ म। मैले चाहिँ अब के अरे अहिलेको युक्रेनमा चाहिँ 7 वर्ष बिताएर मैले चाहिँ एमबिबिएस गरेँ। त्यतिखेर पनि थुप्रै केसहरू गरेँ मैले विद्यार्थी हुँदा। त्यहाँबाट आएर सङ्खुवासभा गएँ, एकैचोटि नियुक्ति मागेर खाँदबारी अस्पताल, त्यहाँ 1.5 वर्ष जति बसेँ, 1.5 वर्ष प्लस बसेँ। त्यहाँ मैले चाहिँ 10-12वटा अटोप्सी गरेँ। फर्स्ट केस कुन केही आएको थियो, कोही झुन्डे आएको थियो कि अथवा विष खाएको केही भनेर आएको थियो होला हैन। अब यही विषयमा मात्रै काम गर्न थाले चाहिँ जब म काठमाडौँ सरुवा भएँ सेन्ट्रल जेल हस्पिटलमा, त्यो पछि चाहिँ सुरु भयो। त्यसैले यो अब कुनलाई फर्स्ट केस मान्ने भन्ने कुरो हो। अब यो डाक्टरहरू अभ्यस्त भइसकेका हुन्छन्, हत्तपत्त त्यो डेड बडी देख्ने बित्तिकै अरूमा तपाईँहरूलाई लाग्ने जस्तो त्यो डाक्टरहरूलाई हुँदैन। त्यसमा पनि यो विषयमा काम गर्ने डाक्टरलाई झन् हुँदैन। तर त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ अलिकति अचम्म लाग्ने खालका केसहरू पनि हुन्छन्। जस्तो द्वन्द्वकालमा चाहिँ टाउको छुट्टै के अरे बडी छुट्टै, पुरै टाउको छिनाएर हैन, टाउको अर्का झोलामा बडी अर्को झोलामा ल्याउँदा सुरुमा त्यो देख्दाखेरि डाक्टरलाई पनि अलिकति अनौठो लाग्छ। त्यस्ता केसहरू प्रशस्त गरेँ मैले हैन। मारिसकेपछि टाउको एउटा बक्समा हालेर फाल्ने
जस्तो काठमाडौँकै ख्याति श्रेष्ठको तपाईँहरूले कतै सुन्नु पनि भयो होला, सम्झिनु भयो भने होइन, एउटा विद्यार्थी 12 क्लासमा पढ्ने, उसकै टिचरले होइन 7 दिनभित्रमा चाहिँ बडीको सबै भाग भेटियो। चितवनबाट एउटा बक्स भेटियो, पाटनबाट अर्को बक्स भेटियो, यता बालाजुपट्टितिर चाहिँ नुवाकोटको बोर्डरबाट चाहिँ अर्को बक्स भेटियो। एउटामा टाउको थियो, एउटामा हात खुट्टा मात्रै टुक्रा टुक्रा पारेर राखेका थिए, अर्कोमा बाँकी रहेको छाती पेटको गिँड थियो होइन। त्यस्तो देख्दाखेरि एकदमै तपाईँले भने जस्तै चस्स लाग्ने जस्तो, किनभने एउटा चाहिँ यङ केटी मान्छे होइन, त्यो सुरुमा ल्याएको त डिकम्पिएको गरेको त्यति थिएन, तर पछिल्लो समयमा लास्टमा टाउको फेला परेको थियो होला, त्यो टाउको चाहिँ अलिकति डिकम्पोज भइसकेको थियो। पछाडि हामीले सबै जोड यो गरेर चाहिँ त्यो इभिडेन्सहरू जुटाएर चाहिँ यो एउटै मान्छेको हो भन्ने चाहिँ निर्क्योल गऱ्यौँ होइन। अनि त्यो पछि चाहिँ मुद्दा चल्यो र उसलाई चाहिँ कानुनी सजाय जति हुनुपर्ने त्यही अनुसार भयो। त्यो चाहिँ के अरे मार्दाखेरि टुक्रा पारे होइन कि बडी दबाउनलाई सजिलोको लागि बाइकमा हाल्दै पछाडि बद्दै हाल्दै लगेर राख्ने, त्यो एउटा बक्स कार्टुनमा हालेर लान सक्ने, पुरा बडी त मान्छेले देख्छन् नि त होइन। कोठामा राखेर अनि मिलाइ जोड्नीमा चट्ट काटेर छिनाएर अनि प्याक गरे, सामान प्याक गरे जस्तो मान्छेको बडी। त्यो पनि चाहिँ एउटा अनौठो केस हो। र टाउको छुट्टै गिँड छुट्टै भएका केसहरू, कतिको चाहिँ हात खुट्टा बाँधेको अनि त्यहाँबाट चाहिँ प्रशस्त चोट भएको अथवा टाउकै काटेको, त्यस्ता केसहरू द्वन्द्वकालमा आए। ती केस पनि चाहिँ चट्ट मन छुने खालका। अनि अर्को एउटा सिचुएसन हुन्छ, सानो बच्चाहरू भर्खर बामे सर्ने, टुकटुकु हिँड्ने बच्चाहरू हुन्छन्, अनि मर्ने बित्तिकै ल्यायो भने ठुल्ठुलो आँखा हेरिराखेको हुन्छ होइन, आँखा बन्द गरेको छैन भने आँखा सफा हुन्छ, कतै उठ्छ कि जस्तो लाग्छ। त्यस्तोलाई चाहिँ चट्ट छुरी लाउँदाखेरि होइन अलिकति तपाईँलाई चाहिँ अलिक, किनभने आफ्नो पनि बच्चाहरू हुन्छन् नि त घरमा, अनि त्यो कता त्यो सेन्टिमेन्ट चाहिँ जोडिन सक्छ। सर्टेन अवस्थामा जतिसुकै अव्यस्त भए पनि परिस्थितिले चाहिँ मान्छेकै मन हो, त्यसले गर्दाखेरि त्यस्तो हुनसक्छ। जस्तो चाहिँ अब त्यहाँ भिड आयो, एकदम व्यापक रुवावासी भयो, धेरैजना मान्छे रोए मेरै अगाडि भने मलाई पनि चाहिँ एक किसिमको के हुन्छ, असर पर्छ त्यसको। म चाहिँ हाँसी बस्न अथवा इभन नर्मलै बस्न सक्दिनँ भने परिस्थिति अनुसार कतिपय केसहरूले चाहिँ त्यस्तो अलिकति भावुक बनाउने होइन कतै। तर हामी प्रोफेसनलहरूको धर्म के हुनुपर्छ भने त्यो चाहिँ कम्तीमा त्यो कुरो एक्सपोज गर्न हुँदैन। जस्तो चाहिँ अब जिउँदोकै अब कुनै बालिका आइन् अनि उसले एकदम डरलाग्दो कहानी भनिन्, मलाई चाहिँ जबरजस्ती गर्दाखेरि यस्तोसम्म गऱ्यो भनेर त्यहाँ सरप्राइज भएर होइन एकदम चाहिँ ओहो यस्तो भनेर चाहिँ त्यो चाहिँ एक्सप्रेस गर्नु हुँदैन। त्यो मतलब उसलाई चाहिँ उप्रति एउटा एक किसिमको सिम्प्याथी देखाउनु अलग कुरो हो, तर सिम्प्याथी नै भन्दा पनि चाहिँ के भनिरहेछ भन्ने कुरो डकुमेन्ट राम्रोसँग गर्नु पऱ्यो अनि नर्मल वेमा प्रस्तुत हुनु पऱ्यो, ताकि अचम्म मानेर चाहिँ हुनु भएन। धेरै रुँदै भक्कानिन थाल्यो भने आफू पनि रुन भएन, भलै कतै चाहिँ तपाईँको आँसु आउला सुनेर। अब त्यो कुरो चाहिँ प्रोफेसनलहरूले आफ्नो धर्म निर्वाह गर्नुपर्छ। गर्दै जाँदा त्यो अव्यस्तता हुन्छ। भुल्न नसक्ने मेरो बेला आइराख्ने भन्ने एउटा धेरै छन् त्यस्ता, झट्ट गर्दाखेरि चर्चा हुँदाखेरि आइहाल्ने जस्तो चाहिँ मास डेथ जस्तो चाहिँ त्यो हामी चाहिँ रातभरि अटोप्सी गरिरहेको छौँ 35 जनाको चाहिँ गौर हत्याकाण्ड भनेर चाहिँ जुन आयो, यो चाहिँ के अरे माओवादी द्वन्द्वकालसँग जोडिएको होइन। बेलुका साँझतिर बढी आयो, बिहान 5 बजीसम्म गरियो होइन। त्यहाँबाट त्यही दिन मैना सुनवारको लास चाहिँ उत्खनन गर्न गइयो हामी। 5 बजीसम्म त्यहाँ काम गरेर आएर 1 घन्टा जति चाहिँ त्यतिकै मुखसुख धोएर अनि त्यही दिन चाहिँ उहाँ काभ्रे 5 खाल गएर चाहिँ मैना सुनवारको चाहिँ त्यो मैना सुनवारको घटना पनि चाहिँ बहुचर्चित घटना थियो। अब 17 वर्षको बच्ची होइन आर्मीले मारेर गाडेको, 3 वर्षपछि हामीले चाहिँ निकालेर चाहिँ मैना सुनवारै हो भनेर पहिचान गरेको, यस्ता केसहरू छन्। द्वन्द्वकालसँग जोडिएका थुप्रै केसहरू छन्। अर्को एउटा द्वन्द्वकालसँगै जोडिएको म चाहिँ पर्सनल्ली चिन्जानमा भए हुनाले होला
पहिले यतापट्टि चाहिँ एआइजी हुनुहुन्थ्यो के अरे कृष्णमोहन श्रेष्ठ अनि सशस्त्रको चाहिँ आइजिपी हुनुभयो होइन उहाँको हस्बेन्ड वाइफलाई नै चाहिँ कुसुन्तीमा बाहिर निस्किया बेला गोली हानेर मारियो। त्यो अटोप्सी मैले गर्नु पर्यो है। उहाँसँग म धेरै फ्रेन्डली थिएँ। उहाँले चाहिँ यो फरेन्सिक मेडिसिनसँग कसरी चाहिँ यो गर्ने भन्ने कुरामा चाहिँ अफिसियल रूपमा पनि चाहिँ धेरै कामहरू अगाडि पोजिटिभ कामहरू पुलिसको तर्फबाट पुलिस अफिसको तर्फबाट हेडक्वार्टरको तर्फबाट गर्नुभएको थियो। त्यसैले म एकदम अलिकति नजिक भएको थिएँ। त्यो क्रममा उहाँहरू हस्बेन्ड वाइफकै एकैचोटि अटोप्सी गर्नु पर्दाखेरि मलाई एकदमै त्यो पनि चाहिँ म सम्झिरहेको छु। यस्ता थुप्रै छन्। अब त्यसो अब धेरै वर्ष भएको छैन ऊ त्यो बच्चा भक्तपुरमा चाहिँ होइन मारेर चाहिँ मुख थुनेर मारेर त्यहाँबाट गाडेर दुईजना मान्छे चाहिँ फरार भए। त्यहाँबाट पुलिसले फेरि चाहिँ सूर्यविनायकमा चाहिँ दोहोरो भिडन्त भयो भनेर ती दुईजना मरे होइन। त्यो केसमा पनि हामी इन्भल्भ भएको थियौँ। सिनमा समेत गएको थियौँ होइन। अटोप्सी गर्ने काममा पनि चाहिँ इन्भल्भ भएको थियो। हरेक धेरै केसहरू हुन्छन् यस्ता संवेदना जोडिएका। एउटा चाहिँ नादान निर्दोष बच्चा छ 7-8 वर्षको 9 वर्षको बच्चा छ। त्यसलाई अरू कसैले जबरजस्ती ब्रुटल तरिकाले मार्छन् अनि गाड्छन्। त्यहाँबाट खोतलेर चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ भन्दाखेरि अब यो चाहिँ तपाईँलाई चाहिँ अलिकति मन छुने भन्छन् नि स्वाभाविक रूपमा मन छुन्छ। त्यही ख्यातिको आफ्नै टिचरले ट्युसन पढाउन जाँदाखेरि होइन मारेर अनि टुक्रा टुक्रा पारेर विभिन्न ठाउँमा यी थुप्रै केसहरू छ। एफेक्ट भने अब त्यस्तो लङ टर्म कन्सिक्वेन्स हुने गरी मलाई कुनै असरै पर्ने गरी त्यस्तो त केही पनि हुँदैन। किनभने मैले बुझ्छु अब समाजमा यस्ता घटना घट्छन्। यो सम्बन्धी अनुसन्धान गर्ने एउटा चाहिँ मेडिकल पाटोबाट म चाहिँ खटिएको हुन्छु भनेपछि अब ती कोही मान्छे मेरा चिने जानेका नै हुनसक्छन्, साथीभाइ पनि हुनसक्छन्, धेरै जसो चिने जानेका हुँदैनन्। तर पनि चाहिँ मलाई त्यतिखेर सुन्दा गर्दा त्यसको कुरा आउँदाखेरि अलिकति मनमा केही बिजे पनि त्यो सधैँ म सम्झेर बस्ने अनि मलाई त्यसले असर गर्ने भन्ने कुरो त्यस्तो खासै हुँदैन। लाइफ केही पनि होइन। मान्छेको चाहिँ अब तपाईँले जे जति गर्न सक्नु भएको छ, जे जिम्मेवारी पाउनु भएको छ अथवा पाउनु भएको छैन, जसरी तपाईँ आफ्ना दिनचर्याहरू बिताउनु भएको छ, चाहे बेरोजगार होस्, चाहे कुनै चाहिँ सामान्य चाहिँ कसैको काम गरेर होस् अथवा आफ्नै पर्सनल काम गरेर होस्, जे गरेर तपाईँ दिन बिताउनु भएको छ, कम्तीमा एक दिनको लाइफ हो। 84 लाख भन्ने कुरो म विश्वास गर्दिनँ। फेरि जन्मेर फेरि आएर अर्कोपल्ट गरौँला भन्ने कुरो हुँदैन, मेरो लागि हुँदैन। त्यसैले तपाईँले केही गर्न सक्नुहुन्छ भने हानि कसैलाई नगर्नुहोस्, सहयोग गर्नुपर्ने ठाउँमा तपाईँ केही न केही, किनभने समय बितिसकेपछि त्यो तपाईँ पनि सधैँ गर्न समर्थ हुनुहुन्न। झुट नबोल्नुहोस् होइन। त्यो चाहिँ नभन्दा बाहिर चाहिँ जे पाए त्यही नगर्नुहोस्, किनभने पैसा कमाएर केही अर्थ छैन। तपाईँ मरिसकेपछि त्यो भोलि तपाईँका चाहिँ अरू त्यसका हकदारवालाहरूलाई झगडाको बिउ मात्रै हो। धेरै कमाइदिनु भएको छ भने ठिकै छ भने त्यो झगडा बरु नहोला, राम्रै हुन्छ त्यो पनि। तपाईँले चाहिँ यदि देख्नु नै हुने रहेछ कतैबाट टाढाबाट भने पनि होइन, त्यो चाहिँ राम्रै देख्न पाउनुहुन्छ। अननेसेसरी अब चाहिन्छ मान्छेलाई पैसा, तर एउटा चाहिँ आफ्नो लागि, आफ्ना दिनचर्याहरू पार लगाउनका लागि र अरूको तुलनामा सँगसँगै स्वाभाविक रूपमा कम्फोर्ट जुन छन्, एउटा गाडी चढ्नु पर्ला, एउटा बाइक चढ्नु पर्ला आवश्यकता अनुसार होइन, कपडा चाहिँ अब चाहिँ वर्षको 1-2 जोर फेर्न पर्ला, ती स्वाभाविक आवश्यकता भयो होला होइन। त्योदेखि बाहेक केही पनि चाहिँदैन मान्छेलाई, केही पनि चाहिँदैन। त्यसैले लाइफ भनेको चाहिँ हाम्रा चाहिँ मानवीय एक्टिभिटीको चाहिँ एउटा चाहिँ के अरे देखाउने जुन छ, यो चाहिँ स्वाभाविक एक्टिभिटी हुन्। अब यो जस्तो बनायो त्यस्तै बन्छ। तपाईँ जस्तो सोच्नुभयो त्यस्तै हुन्छ। मसँग पैसा भएन अथवा मसँग चाहिँ यो डिग्री भएन अथवा मसँग चाहिँ यो स्किल भएन भनेर पिरो लिने काम छैन। समय छ, मौका छ भने लिन कोसिस गर्ने, होइन भने जे छ त्यसमा
एउटा चाहिँ लगाव राखेर चाहिँ निरन्तर रूपमा गरिराख्ने र विथ गुड फेथ राम्रो सोचले गर्नुभयो भने जहिले पनि राम्रै हुन्छ, जहिले पनि राम्रो हुन्छ र तपाईँ ह्याप्पी रहनुहुन्छ। र लाइफ भनेको चाहिँ कस्तो हुने भन्ने कुरो चाहिँ मान्छेको मनमा हुने कुरो हो, मनले गाइड गर्ने कुरो हो। र तपाईँको मन चाहिँ स्थिर भयो, यी कुराहरूको बुझाइ पूर्ण भयो भने जहिले पनि ह्याप्पी हुन्छ। चाहे तपाईँ कङ्गाल हुनुहोस् ह्याप्पी हुनुहुन्छ, चाहे तपाईँ धनी हुनुहोस् तैपनि ह्याप्पी हुनुपर्छ। तर यो चाहिँ स्थिरता भन्ने कुरो रहेन भने, तपाईँ कुनै प्रोफेसनल काम गर्दै हुनुहुन्छ भने, तपाईँ व्यावसायिक रहनु भएन भने, प्रोफेसनभन्दा बाहिरतिर चाहिँ डेभिएट गर्न थाल्नुभयो भने त्यो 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 लाइफ चाहिँ फेरि त्यो ह्याप्पी लाइफ हुँदैन। कहीँ न कहीँ गएर त्यो चाहिँ एक्सिडेन्टमा टुङ्गिन्छ। सुधार त भएको छ तर व्यवस्थित भएको छैन। सुधार भने अझै धेरै गर्न सकिन्थ्यो। यो चाहिँ नदेखिदिँदाखेरि, यसको महत्त्व नबुझिँदाखेरि, खास गरेर जुन मुख्य निकायहरू छन् व्यवस्थापन गर्ने, भने नेपाल सरकारका चाहिँ मन्त्रालय विभाग होइन, यो स्वास्थ्य सेवा दिने अन्तर्गतका चाहिँ जुन जुन छन्, स्वास्थ्य सेवा विभाग होला, स्वास्थ्य मन्त्रालय होला, गृह मन्त्रालय होला, हो यिनीहरूले यसलाई व्यवस्थापन अब गर्न चाहे भने धेरै सक्छन्। किनभने मैले क्यारियर सुरु गर्दाखेरि हामी जम्मा 2-3 जना थियौँ। सरकारीमा त म नै पहिलो हो होइन। तर अब अहिले चाहिँ 50-60 जना चाहिँ विद्यार्थीहरू अगाडि उत्पादन भएर आइसके। ती कोही कता छन्, कोही कता छन्, कोही विदेशीय, कोही यो काम छोडेर अर्कै कामतिर लागेका छन्। किनभने यसमा व्यवस्थापन छैन, काम गर्ने ठाउँ छैन, काम गरे अनुसार दाम पाउने ठाउँ छैन होइन। यो फेरि विषय यस्तो छ कि यसको तपाईँको चाहिँ क्लिनिक अरू चल्दैन। प्राइभेट रूपमा बिहान बेलुका म बिरामी हेर्छु नि त, भिड लाग्छ के भएर यो यता भयो, यता साइड जबबाट भइहाल्छ, मेरो गुजारा चल्छ भन्ने हुँदैन। त्यसैले यसलाई विशेष स्पेसलिस्ट चाहिन्छ, नभए हुँदैन। स्पेसलिस्ट चाहिने भइसकेपछि अरूले गरेको काममा चाहिँ अन्यथा हुन्छ, क्वालिटीको काम हुँदैन, लो क्वालिटी नो क्वालिटी काम हुन्छ। भनेपछि राज्यले के गर्नुपर्छ त भन्दाखेरि यसलाई विशेष इन्सेन्टिभ दिएर, विशेष प्रोत्साहन केही दिएर, प्रोत्साहन भत्ता अथवा अरू केही दिएर म्यानेज गर्नुपर्छ। त्यो हिसाब किताबले म्यानेज गरेको अवस्था छैन। यो हस्पिटलमा यतिजना दरबन्दी भनेर त्यसरी तोकिएको अवस्था छैन होइन। अब हेफाजार्डली डक्टरहरू आछन्, यो विषय चाहिँ इम्पोर्टेन्ट छ, मलाई चाख पनि लाग्छ भनेर आए, विज्ञ पनि भए, तर पढाएर बसेका छन् मेडिकल कलेजमा। आफ्नो ज्ञान सिप एक्सर्साइज गर्न नसकेपछि पढाउने मात्रै कामले त पुगेन, अरूलाई सिकाउँछन्, त्यो पनि एउटा काम त हो, त्यो पनि चाहिन्छ नै, त्यसै कारण ल्यायो उनीहरूलाई। तर त्यहाँको जनताले पाउने सेवा जुन छ, डे टु डे पाउने सेवामा विज्ञहरूको सहभागिता भएन। अहिले त्यो अवस्था चाहिँ विद्यमान छ। तर पनि चाहिँ मोर देन 50 म जस्ता स्पेसलिस्टहरू नेपालमा अहिले छन्। कतिपय ठाउँमा चाहिँ ठुल्ठुला अस्पताल जस्तो पोखरामा अहिले चाहिँ 5-6 जना छन्, तर 2 जना जतिले काम पाछन्, अरू बाँकी यो पढाएर बसेका छन्। त्यो सबै म्यानेज गरेर चाहिँ त्यहाँको चाहिँ पब्लिकलाई चाहिँ चाहिएको सर्भिस दिलाउने, त्यो प्रोभाइड गराउने हो भने धेरै क्वालिटी सर्भिस हुन्छ। त्यस्तै विराटनगरमा 3-4 जना छन्, तर 1 जना मात्रै काम गरिरहेछ पब्लिक सर्भिसको हस्पिटलमा, अरू अन्तै छन्। भने म्यानेज नगरेको कारणले गर्दाखेरि अब चाहिँ म्यानेज गरियो भने विशेषज्ञ नभएर अड्किँदैन भन्छु म। र अर्को कुरो चाहिँ यो सम्बन्धित निकायले नबुझ्दाखेरि, जस्तो वीर हस्पिटल अहिले एउटा चाहिँ 7 तले बिल्डिङ बन्यो, अर्को 3 तले बिल्डिङ बन्यो होइन, भूकम्पपछि त्यत्रो ठुल्ठुला बिल्डिङ बने, त्यहाँ यो विषय आँट्ने एउटा डिपार्टमेन्ट पनि बनाइएन। भिजन भनेको हाम्रो सरकारको त्यस्तो छ। टिचिङको चाहिँ एउटा छिँडीमा जबरजस्ती लादिएको चाहिँ आजभन्दा चाहिँ कति 57 सालदेखि, त्यो पनि 20 वर्षभन्दा बेसी समय भइसक्यो। काठमाडौँको सारा चाहिँ केसहरू त्यहाँ जाँदाखेरि त्यहाँ काम गर्न असाध्यै गाह्रो भएको छ। यदि वीर हस्पिटलमा नि त्यो भए डिभाइड हुन्थ्यो, यता पनि विज्ञहरू के अरे नियुक्ति गरेर काम लगाउँदाखेरि 2 ठाउँ छुट्टा छुट्टै रूपमा विकास हुन्थ्यो, क्वालिटीको सर्भिस हुन्थ्यो। भनेपछि यो म्यानेज गर्नेहरूको भिजन नभएको कारणले गर्दाखेरि अझै पनि चाहिँ हुनुपर्ने अवस्थामा छैन। यो अहिलेसम्म यी मैले जुन 50 जनाभन्दा बेसी भने, तीमध्ये कति त हामीलाई नै देखेर आएका हुन्, हामीले हाम्रो काम देखेर आएका हौँ। यिनीहरूले यसरी काम गरेका छन्, नाम पनि आउँछ कहिले कहिले कम्प्लिकेटेड केसहरूमा होइन, अहिले त्यस्तै किसिमको केसहरूमा, जटिल केसहरूमा
भनेपछि यो विषय त ठिक रहेछ। अनि ओभरअल बुझ्दाखेरि यो विषय नभई हुँदैन हैन भन्ने कुरो बुझाइ हुन्छ। त्यसै पनि एकाडेमिक हिसाब किताबमा कुन विषयको के फिल्ड भन्ने कुरो त डाक्टर भइसकेपछि थाहा हुन्छ, मेडिकल अफिसर भइसकेपछि हैन। त्यसरी आएका छन् र म के भन्छु भने यो विषयको एकदमै उज्जवल भविष्य छ। अहिले चाहिँ यो नीति निर्माताहरू म्यानेजरहरू नालायक भएका कारणले गर्दाखेरि ओझेलमा राखेका हुन्। समयले ल्याउँछ तिनीहरूलाई ठेगान लगाउँछ, सधैँ यो ओझेलमा राखेर ओझेलमा बस्दैन। जबरजस्त रूपमा हामीलाई विशेषज्ञ सेवा चाहियो भनेर पब्लिकको आवाज कति ठाउँ उठिरहेछ। त्यो हिसाब किताबले जस्तो चाहिँ हिजो मात्रै विज्ञापन देखिरहेको थिएँ, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनकपुरमा चाहिँ फरेन्सिक मेडिसिनको मान्छे चाहियो भनेर विज्ञापन गरेको छ। पहिले भए गर्दैन थिए नि। अब त्यहाँ चाहियो भन्ने चाहिँ बुझाइ अलिकति भएछ र गरे। अब त्यहाँ यदि त्यो कोही मान्छे आएर काम गर्यो भने के हुन्छ, त्यसले पब्लिकलाई सर्भिस दिन्छ। त्यस्तै अर्को सेती के धनगढीको चाहिँ प्रादेशिक अस्पतालले त्यसै गरी माग्यो, एकजना गयो, अहिले त्यहाँ पनि छ। त्यस्तै चाहिँ सरकारले भर्खरै एकजनालाई चाहिँ लोकसेवामा एक सिट खोलेर भेरीमा नेपालगञ्जमा एकजनालाई पठायो भनेपछि यसो बिस्तारै बिस्तारै अब उसले चाहिँ त्यहाँ काम गरेर देखाउने हो। त्यहाँ पब्लिकले चाहिँ एप्रिसिएट गर्छ। पहिलेको र अहिले सर्भिसमा आकाश पाताल फरक पर्छ र सर्भिसमा फरक पर्नलाई बेसिक अरू मिनिमम चाहिँ इन्फ्रास्ट्रक्चर फेरि बनाइदिनुपर्छ। मान्छे मात्रै गरेर काम हुँदैन। त्यसको लागि मर्चुरी चाहिएला, ल्याब चाहिएला, त्यहाँबाट अरू साधनहरू धेरै खर्च। यहाँ चाहिँ करोडौँ अरबौँ खर्च लाग्ने विषय होइन यो। थोरै दिनु खर्चले राम्रो सर्भिस दिन सकिन्छ, ह्युमन रिसोर्स यदि भयो भने। त्यसले गर्दाखेरि म भन्छु यो विषय चाहिँ कसैले जबरजस्ती चाहिँ पछाडि धकेलिँदैन। समय सबैभन्दा बलवान हो। समयले उजागर गरेर अगाडि ल्याउँछ। जस्तो अहिले उदाहरणको लागि एउटा इस्यु हेर्नुहोस् न, कुनै पनि अस्पतालमा चाहिँ बिरामी मर्यो भने डाक्टरले लापरवाही गरेर मार्यो भन्छ हो। त्यस्ता के हुनुपर्छ? लापरवाही गरेको छैन भन्ने कुरो एकैचोटि लगेर लास मलामी लगेर लास जलाइसक्ने, अनि यता नारा लगाएर त पत्ता लाग्दैन। के गर्नु पर्यो? परीक्षण गर्नु पर्यो राम्रोसँग ढङ्गले। विज्ञले मात्रै होइन, विज्ञहरूको टोलीले समेत गर्नुपर्ने हुन्छ। एक किसिम मात्रै होइन, 2-3 किसिमको एक्सपर्टिज। फरेन्सिक ल्याबको समुचित प्रयोग गर्नु पर्यो। ल्याबमा पनि ती फेसिलिटीहरू चाहिए। केही औषधि दिएको छ भने त्यसको चाहिँ ओभरडोज पो परेको छ कि पत्ता लगाउन सक्ने व्यवस्था हुनु पर्यो। त्यो समयले ल्याउँछ। यो सबैसँग जोडिएको यो विषय भएको हुनाले र इस्युहरू चाहिँ समाजमा हाम्रो कम्युनिटीमा चाहिँ दिनानुदिन यस्ता चाहिँ अपराधिक गतिविधि लगायत शङ्कास्पद अवस्थाहरू त धेरै भेटिराख्छन्, अरू बढ्दैछन्। त्यस्तै चाहिँ अब अहिले हेर्नुहोस् न, यो चाहिँ यौनजन्य हिंसा, घरेलु हिंसा, जेन्डर बेस्ड भायोलेन्स, यी केसहरू विज्ञले नजाँचिकन खुट्टिँदैनन्। वाट इज वाट भनिएको कुरो साँच्चै हो कि के हो भन्ने कुरो विज्ञले परीक्षण गर्दा त कति लिमिटेसन हुन्छ, सधैँ भन्न नसकिने अवस्था हुन्छ भने परीक्षण नगरे त कहिले केही पनि थाहा हुँदैन हैन। र कतिपय भन्न सक्ने अवस्थामा विज्ञहरूले औँल्याइदिइसकेपछि बल्ल यस्ता किसिमका क्रिमिनल गतिविधिहरू चाहिँ आपराधिक गतिविधिहरू पनि न्यून हुन्छन् र जो मार परेको छ, जो चाहिँ पीडित भएको छ, उसले न्याय पनि पाउँछ। अब र राज्यले चाहिँ खालि यसलाई चाहिँ के गर्नु पर्यो, व्यवस्थापन गर्न ध्यान दिनु पर्यो। हरेक अस्पतालमा मेडिकल लिगल युनिट राख्नु पर्यो, त्यो सम्बन्धी ट्रेनिङ भएको अथवा त्यो सम्बन्धी विज्ञानिक डाक्टर राख्नु पर्यो। किनभने जुनसुकै अस्पतालमा यी केसहरू आउँछन्। ठुलोमा धेरै आउलान्, सानोमा थोरै आउलान्, महिनाको वर्षको, तर जहाँ पनि आउँछन्। एउटा कुरो यो वास्तवमा फरेन्सिक मेडिसिन एक्सपर्ट हुने बित्तिकै सबै कुरो चाहिँ दुधको दुध पानीको पानी पत्ता लगाइहाल्छ भन्ने कुरो कसैले अपेक्षा नगरे हुन्छ। त्यसका लागि उसको भिजन हुन्छ के गर्नुपर्छ भन्ने, त्यो के गर्ने भन्ने कुरोको चाहिँ विकास गर्न जरुरी छ। यो भने चाहिँ फरेन्सिक ल्याब र हाम्रा प्याथोलोजिकल ल्याबहरू खास गरेर यो चाहिँ चाहे डेड बडीमा होस् चाहे जिउँदैको होस्, यी स्याम्पलहरू समयमा लगेर चाहिँ परीक्षण तत्काल गर्ने कुराको विकास नगरे फेरि यसमा विज्ञता देखाउने ठाउँ रहँदैन। विज्ञ मात्रै भएर आँखाले सबै कुरो देखिँदैन भनेपछि बायोप्सी गर्नुपर्ने हो कि डेड बडीमा हैन। अर्को चाहिँ सेरोलोजी टेस्ट भन्छ हैन, विभिन्न स्वाबहरू टेस्ट गर्नुपर्ने समयमै गर्नु पर्यो। अहिले डिएनए जस्तो प्रविधि आएछ, त्यसलाई चुस्त दुरुस्त राख्नु पर्यो, त्यो सम्बन्धी एक्सपर्ट राख्नु पर्यो ल्याबमा। अनि स्याम्पल पनि ढङ्गले कलेक्सन गर्न पर्यो गरिदिनेले हैन। अब यो विषयको विशेषज्ञ भए सहितको सेवा चाहिँ बल्ल यी सबै कुरा चाहिँ यससँग जोडिएका जुन एनेक्सका कुराहरू छन् सबैमा सुधार गरियो भने अनि बल्ल सत्य तथ्य पत्ता लाग्छ, ढिलो चाँडो समस्या पर्दैन। र मुख्य चाहिँ अब यो विषयको उद्देश्य के हो भने सत्य तथ्य पत्ता लगाएर के भएको थियो विगतमा भन्ने कुरो
कुनै घटनाको सन्दर्भमा पत्ता लगाउने मुख्य इस्यु हो, चाहे जिउँदामा होस् चाहे मरेकामा होस् हैन। र एउटा डाक्टरको दुईटा आँखा मात्रै र दिमागमा भएको अलिकति बुद्धिले मात्रै सबै कुरो सम्भव हुँदैन। त्यसैले सँगसँगै पूर्वाधारहरू जुन छन्, जोडिएका पूर्वाधारहरू, तिनीहरूको पनि चाहिँ विकास गर्नुपर्छ।